साथीहरु सम्पूर्णलाई स्वागत छ सुभाष युट्युब च्यानलमा। आज भर्खरै यानिभीले कक्षा 12 को परीक्षा सम्बन्धी 5 मोडालिटी तयार गरेको छ। यो मोडालिटी भर्खर सुरु भएको छ तर फाइनल हुन भने बाँकी छ। विभिन्न निकायमा छलफलपछि शिक्षा मन्त्रालयले को मन्त्री परिषदबाट स्वीकृत भएपछि बल्ल यो एग्जाम हुने भएको छ। यसलाई प्राथमिकताको साथ नेपाल समाचारपत्रले पनि छापेको छ। यानिभीका प्राध्यापक डाक्टर चन्द्रमणि पौडेलले भने काठमाडौँको लकडाउन जबसम्म खुल्दैन तबसम्म यसको बारेमा छलफल हुँदैन। जब काठमाडौँको लकडाउन खुल्छ त्यसपछि साथीहरू यसको छलफल हुनेछ। छलफल भएपछि त्यो परीक्षा गर्ने फाइनल भएपछि बल्ल मन्त्रालयमा जानेछ अनि लागू हुनेछ। यो मोडालिटी फेरबदल हुन नै सक्छ, यही पर्मानेन्ट भन्ने होइन। तर नेपाल समाचारपत्रले यसलाई प्राथमिकताका साथ प्रकाशन गरेको छ। यानि साथीहरू यानिभीले प्रकाशन गरेका 5 मोडालिटी, 1 कोरोना जुन ठाउँमा अथवा जुन जिल्लामा कम छ त्यो ठाउँमा परीक्षा गर्ने, धेरै भएको ठाउँमा पछि लिने, यो पनि त्यति प्रभावकारी देखिँदैन किनकि कम भएका जिल्लामा परीक्षा गर्दा भिडभाड भएर फेरि अवस्था फेरिन सक्छ। त्यस कारण यो पनि त्यति गएको छ। 2 कक्षा 11 ल्याएको मार्कको आधारमा कक्षा 12 नम्बर दिने, कक्षा 11 विद्यार्थीले जुन मार्क ल्याएको थियो त्यसको आधारमा 12 नम्बर दिने। यसबाट मेहनती विद्यार्थीले चाहिँ अलिक घाटा हुन्छ किनकि 11 कम ल्याएकालाई 12 धेरै ल्याउँछु भन्ने थियो हुन्छ। त्यही भएर त्यस कारणले 12 चाहिँ मेहनती परिश्रमी विद्यार्थीले चाहिँ थोरै घाटा हुने देखिएको छ। तेस्रो नम्बरमा छ कलेजको इन्टरनल एक्जामको आधारमा ग्रेड सुटर, कलेजमा कुन ग्रेड ल्याएको थियो अथवा 5 फेल भएको थियो त्यसको आधारमा कलेजले नै नम्बर उपलब्ध गराउने। यस्तो यो मोडालिटी चाहिँ यानिभीले आफ्नो क्याम्प कलेजले दिएको नम्बर सूचीभन्दा धेरै भएमा पुनः यानिभीले नै निर्धारण गर्ने नम्बर दिने अधिकार आफूमा राखेर यो मोडालिटी प्रस्तुत गरेको छ। यसमा नि तपाईँहरूले देख्नुभएको छ एसिईको रिजल्ट पनि शिक्षकले धेरै दिने कारणले यो पनि त्यति उपयुक्त छैन। 4 प्रदेशले आफ्नो क्षेत्रको इक्जाम आफै लिने, यो पनि त्यति प्रभावकारी देखिँदैन किनभने प्रत्येक प्रदेश कोर्नाबाट अछुत नभएको देखिँदैन। प्रत्येक प्रदेशमा कोरोनाको प्रभाव कायमै छ त्यस कारण यो पनि त्यति उपयुक्त देखिँदैन। 5 छ खुल्ला परीक्षा प्रणाली ओपन बुक सिस्टम, अनलाइनमा क्वेसन प्रश्न दिने, त्यसलाई कसैबाट तपाईँले नोट पढेर हुन्छ वा कहीँबाट खोजेर त्यो एन्सर सल्भ गर्ने, यो त्यति प्रभावकारी देखिँदैन किनकि यो अनलाइनबाट हुने सिकाइ परीक्षा प्रविधि हो। नेपालको दुर्गम क्षेत्र जस्तै बाढी पहिरो यताले गर्दाखेरि नेपालमा सबै ठाउँमा अनलाइनको नेटको सुविधा छैन त्यस कारण पनि यो त्यति उपयुक्त देखिँदैन। विदेशमा चाहिँ यो परिधि पहिल्यैबाट लागू भएको थियो तर नेपालमा चाहिँ
भएको छैन, यो बिल्कुलै नयाँ प्रविधि हो। यी हुन् साथीहरू यानिभीले तयार गरेका पाँच मोडालिटी, यिनको बारेमा छलफल हुन बाँकी नै छ। विज्ञहरूसहित यो छलफल हुनेछ। विभिन्न विज्ञहरू तथा विद्यार्थी युनियन तथा विभिन्न निकायमा यो छलफल हुनेछ। काठमाडौँको लकडाउन खुलेपछि यो छलफल भएपछि बल्ल मात्र लागू हुने जनाएको छ। साथीहरू यी यानिभीले गरेका पाँच मोडालिटीमध्ये तपाईँलाई कुन उपयुक्त लाग्यो कमेन्टमा लेख्नुहोला। साथै यस्तै कक्षा 12 को परीक्षाको अन्य विषयका बारेमा पनि तपाईँलाई जानकारी गराउँदैछौँ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।